Radio Kantipur Radio Rastrako कोरोना संक्रमण समुदाय स्तरमै विस्तार भइसकेको पछिल्लो तथ्याङ्कहरूको संकेत एक महिनामा मुलुकभर संक्रमितको संख्या दोब्बरले बढ्यो अङ्कलाई हेरेर तयारी गर्न सरकारलाई विज्ञहरूको सुझाव पार्टी उपाध्यक्षलाई राष्ट्रिय सभामा लैजाने नेकपाको निर्णय कार्यान्वयन गर्न प्रधानमन्त्रीद्वारा ढिलाइ मन्त्री परिषद पुनर्गठन पनि अन्यल कोरोनाका बिमितलाई भुक्तानी नदिन बीमा कम्पनीहरुद्वारा अनेक वाहनाबाजी निजी अस्पतालले गरेको पीसीआर परीक्षण रिपोर्टलाई मान्यता नदिने रुसले विकास गरेको कोरोना विरुद्धको खोपको प्रारम्भिक परीक्षण सफल बिना कुनै असर प्रतिरोधात्मक क्षमता वृद्धि गरेको विज्ञहरूको दावी र नेसन्स लिग फुटबलमा साविक उपविजेता नेदरल्याण्डको विजय सुरुवात इटली भने बराबरीमा रोकियो नमस्कार कान्तिपुर डायरीका साथमा साथी अनिल र म प्रतीक्षा सुरु गरौँ मुख्य पछिल्ला तथ्याङ्कहरूले काठमाडौँ उपत्यकामा कोरोना संक्रमण समुदाय स्तरमै विस्तार भइसकेको देखाएका छन् पछिल्लो सात दिनको पर्सेन्टेज पोजिटिभ रेट पिपिआरबिहीबारे गणना गरेर हेर्दा उपत्यकाको औषध एघार दशमलव सात शून्यको हाराहारीमा छ भने देशभरको औषध आठ दशमलउ सात छ जनस्वास्थ्य विज्ञका अनुसार पिपिआर पाँचभन्दा माथि भए त्यसले संक्रमण समुदाय स्तरमा व्यापक भएको वा परीक्षणको दायरा फराकिलो हुन नसकेको देखाएको छ उपत्यकाको पछिल्लो सात दिनको पिपिआर एक दिन बाहेक दोहोरो अङ्कमा छ जुन आवश्यक मापदण्डभन्दा दुई गुणाले बढी हो विश्व स्वास्थ्य सङ्गठनले विश्वभरका देशहरूलाई जनजीवन सामान्य रूपमा फर्काउनु पूर्व चौध दिनसम्म पिपिआर पाँच प्रतिशतभन्दा तल हुनुपर्ने सुझाव दिएको छ यो सङ्ख्या बढ्नुको मतलब हामी कहाँ लक्षण देखिएर वा कुनै समस्या भएर परीक्षण गराउन पुगेकाको मात्रै परीक्षण भइरहेको छ समुदाय स्तरमा परीक्षण भएको छैन भन्ने पनि उदाहरण हो एकतर्फ देशभर संक्रमण फैलिने दर उकालो लाग्दैछ भने अर्कोतर्फ कोरोनाकै कारण मृत्यु भएकाको सङ्ख्या भदौ चौधको तथ्याङ्कलाई आधार मान्दा चौध दिनमा दोब्बर बढेको छ उपत्यकामा पछिल्लो दुई साताको तथ्याङ्क केलाउँदा मात्रै संक्रमितको संख्या दोब्बर हुने दिन घट्दैछ बिहिबारको तथ्याङ्क अनुसार करिब नौ दिनमा उपत्यकामा संक्रमितको संख्या दोब्बर हुने देखिन्छ देशभर संक्रमितको संख्या दोब्बर हुन लाग्ने समय पनि घट्दै गएको छ दोब्बर हुन लाग्ने समय जति घट्दै गयो संक्रमण उति तीव्र भइरहेको छ भन्ने बुझिएको छ सा। साउन छ गते लकडाउन अन्त्य भएको दिन देशभर संक्रमितको संख्या दोब्बर हुने दर बयासी थियो जसको मतलब करिब बायासी दिनमा संक्रमितको संख्या दोब्बर हुन्छ भन्ने अनुमान हो यो सबैभन्दा पनि डरलाग्दो मृत्युको अवस्था समेत छ भदौ गते प्रकाशित अर्को एक रिपोर्ट अनुसार नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या भदौ चौध गतिको तथ्याङ्क अनुसार चौध दिनमा दोब्बर बढेको छ यसरी हेर्दा नेपाल जोखिमको हिसाबले नवौं स्थानमा परेको छ सबैभन्दा माथि बोसवाना रहेको छ त्यहाँ चार दिनमा मृत्युको संख्या दोब्बर भएको छ विश्वमा मृतकको संख्या दोब्बर हुने औषध दिन उना असी मानिन्छ सबैभन्दा पहिला कोरोना भाइरसको को को संक्रमण देखिएको चीनमा मृतकको सङ्ख्या दोब्बर हुनु एक सय नब्बे दिन लागेको सो रिपोर्टमा उल्लेख छ यसैबीच जोन हकिन्स हेल्थ सिस्टममा कार्यरत क्वालिटी म्यानेजर तथा डाक्टर विशाल भण्डारीका अनुसार अङ्कहरूले देखाएको परिदृश्यलाई बदल्ने हो भने अनुसार योजनाहरू पनि बनाउन आवश्यक छ मधौ स्वरोहोको तथ्याङ्कलाई विश्लेषण गर्दा संक्रमितको सङ्ख्या नेपालमा दोब्बर हुन छब्बिस दिन लाग्ने देखिन्छ काठमाडौँ उपत्यकामा करिब नौ दिनमा यो सङ्ख्या दोब्बर हुने देखिएको छ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीले साउन चार गते सिंहदरबारमा पाँच सय आठजनाको स्वाप लिएर परीक्षण गर्दा दुईजना ट्राफिक प्रहरीलाई कोरोना पोजिटिभ देखिएको थियो असार तेस्रो साता उपत्यका बाह्र स्थानमा पाँच हजारजनाको स्वाप परीक्षण गर्दा तीनजनालाई मात्रै कोरोना पोजिटिभ देखियो अर्थात स्व परीक्षण गरेकोमा पोजिटिभ देखिने दर एक प्रतिशत पनि थिएन तर अहिलेको स्थिति निकै भिन्नै भइसकेको छ बुढा निरकण्ठ नगरपालिका क्षेत्रमा भदौ नौमा पाँच सय उन्नाइसजनाको स्वाप संकलन गरेर पीसीआर परीक्षण गर्दा साठीजना अर्थात एघार दशमलव पाँच छ प्रतिशतलाई कोरोना देखियो बुढा लिला कण्ठका मेयर उद्धव प्रसाद खरेलले भन्नुभयो हरेक ओडाबाट सबै क्षेत्रका व्यवसायीलाई समेट्ने गरी एउटा ओडाका कम्तीमा दसजनालाई भेला गरेर परीक्षण गराएका थियौं कन्ट्याक्ट ट्रेसिङमा नपरेका व्यक्तिको सब निकाल्दा पनि संक्रमित दर उच्च देखिएको थियो नगरमा पन्ध्र प्रतिशत हाराहारी संक्रमित रहेको अनुमानमा आफैले भिटिएम किनेर परीक्षण जारी राखेको उहाँले बताउनुभयो स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म देशभरको पीसीआर परीक्षणमा संक्रमण दर पाँच दशमलव नौ प्रतिशत पुगेको छ जुन दर एक महिना अघि पाँच दशमलव दुई प्रतिशत मात्र थियो मृत्युदर पनि बढेको छ इडिसिडीले संक्रमण उच्च देखिएका काठमाडौँको कोटेश्वर बालवाठार चावहिल महाराजगंज बुढा निलोकण्ठ महाबौद्ध क्षेत्रमा समुदाय स्तरमा परीक्षण गरेको जनाएको छ शुक्रबार देशभर एक भारतीय नागरिक सहित जनाको कोरोना संक्रमणबाट मृत्यु भएको पुष्टि भएको छ रूपन्देहीमा मात्रै जनाको ज्यान गएको छ चितवन मेडिकल कलेजको शिक्षण अस्पतालमा हेटौँडा एघार कि बाहन्न वर्षीय महिलाको मृत्यु भएको छ धादिङको गल्छी बैरिनी बजारमा एक्कासी ढलेर मृत्यु भएका र सुवाको गोसाई कुण्ड छका उस वर्षीय युवकमा कोरोना पुष्टि भएको छ यस्तै सुर्खेतको वीरेन्द्रनगरमा बयालिस वर्षीय पुरुषको वीरेन्द्र सैनिक अस्पतालमा छाउनीमा उपचारका क्रममा मृत्यु भएको छ बिहिबारा आवासमा मृत भेटिएका धनुषाको छिरेश्वरनाथ नगरपालिका तीन रमदैया स्थित लोमस प्यारेन्टल एन्ड फर्मुलेसन प्रालिका जनरल म्यानेजर पैँसठी वर्षीय भारतीय नागरिकमा पनि कोरोना सङ्क्रमण पुष्टि भएको छ हिजो मन्त्रालयले सार्वजनिक गरेको विवरणमा हालसम्मकै सबैभन्दा धेरै सङ्क्रमित फेला परेका छन् रातो मसेन्द्रनाथको रथ तान्न बिहिबार ललितपुरको पुलचकमा जम्मा भएको भिड नियन्त्रण गर्न खटिएका प्रहरी मध्ये अठार जनामा कोरोना संक्रमण रहेको पाइएको छ जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुरले बुधबार महानगरीय प्रहरी वृत्त सात दोबाट वृत्तका अडसठी प्रहरीको शब संकलन गरेको थियो तिन मध्ये जनाको रिपोर्ट शुक्रबार आएको हो महानगरीय प्रहरी कार्यालय रानी पोखरीका वरिष्ठ प्रहरी उपरीक्षक किरण वज्राचार्यले भन्नुभयो कन्ट्याक्ट ट्रेसिङमा नपरेका र लक्षण पनि नभएकाको स्याम्पल टेस्टिङका रूपमा शब लिएको थियो रिपोर्ट पोजिटिभ आउला भन्ने सोचेकै भीडले प्रहरीमाथि आक्रमण हुनका साथै संरचनामा क्षति पुर्याउन थालेपछि उनीहरूलाई पुलचोक खटाउनु परेको हो रत्ताना न निस्किएका युवाले प्रहरीको पानीको फोहरा हाल्ने समेत तोडफोड गरेपछि महानगरीय प्रहरी परिसर जावलाखेलले सादोबाट र चापागाउँबाट गाउँबाट थपठोली बोलाएको थियो नेकपा सचिवालय बैठक सुरु हुनु अघि बिहिबार प्रधानमन्त्री केपी शर्मा ओली र उपाध्यक्ष वामदेव गौतमबीच केवीर भलाकुसारी भयो सो भलाकुसारीमा प्रधानमन्त्री ओलीले गौतमलाई मैले तपाईँलाई नै राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभा सदस्यका लागि सिफारिस गर्ने सोच बनाएको छु भन्ने जानकारी दिए तत्कालै गौतमले भन्नुभयो मेरो भोलि नै शपथ हुन्छ त गौतमको यो प्रश्नमा ओलीको जवाब थियो भोलि नै शपथ गराउँछु भन्ने त छैन तर म तपाईँलाई राष्ट्रिय सभामा पठाउँछु ओली र गौतम बीचको यो संवादपछि नेकपा सचिवालय बैठक बस्यो बैठकमा पनि प्रधानमन्त्री ओलीले त्यही जानकारी गराउनु भयो उहाँले भन्नुभयो मैले हाम्रो पार्टीका उपाध्यक्ष बान्धी गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने सोच बनाएको छु पछिल्लो पटक गौतमको साटो युवराज खतिवडालाई राष्ट्रिय सभा सदस्य बनाउने सन्दर्भमा आफ्नै कित्तामा रहेका ईश्वर पोखरेल समेतले साथ नदिएपछि सचिवालयमा लगभग एक्लिएका प्रधानमन्त्री ओलीले यसका विरुद्धमा गएर प्रस्ताव राख्दा र अभिव्यक्ति दिँदा मात्रै पनि व्यापक आलोचना हुने सम्भावना रहन्थ्यो पछिल्लो पटक आफूलाई सहयोग गर्नेमा असहयोग गर्नेमा पोखरेल समेत रहेको खतिवडाले उहाँका निकटस्थलाई बताइसक्नु भएको छ सम्भावित आलोचना टार्ने मात्रै प्रधानमन्त्री ओलीले सो जानकारी दिएको पुष्टि हिजो मन्त्री परिषद बैठकमा पेश भएको छ गौतमलाई प्रधानमन्त्री ओलीले दिएको सो डिप्लोमेटिक जवाबको कारण खोल्न थालेको छ किनभने ओलीले आफ्ना निकटस्थलाई बताएअनुसार राष्ट्रिय सभामा गौतम जान त जानुभएको छ तर केही समयपछि जानुहुनेछ तर केही समयपछि मात्रै यद्यपि बिहिबार कान्तिपुरसँग कुरा गर्दै उपाध्यक्ष गौतमले शुक्रबारकै मन्त्री परिषदले आफ्ना बारेमा निर्णय गर्ने र शपथ लिइहाल्ने बताउनु भएको थियो तर मन्त्री परिषदमा गौतमको सिफारिश त के चर्चासम्म पनि नभएको सदस्यहरूले बताएका छन् उसो त ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालसँग पनि राजनीतिक निर्णयहरू केही ढिला नै हुन सक्ने बताउनु भएको छ त्यसका कारणका रूपमा नेकपा कार्यदलले बुझाएको प्रतिवेदनलाई पनि तेर्स्याइएको छ कार्यदलको प्रतिवेदनमाथि छलफल गरेर पार्टीले एउटा साझा धारणा बनाइसकेपछि मात्रै राजनीतिक नियुक्ति लगायतका विषयमा थप निर्णय गर्ने सहमति पार्टीको शीर्ष नेतृत्वमा भएको छ सचिवालयका एक सदस्यले भने प्रधानमन्त्रीले तत्काल केही पनि निर्णय नगरी आफ्नो कोर्स सेट गर्न लाग्नु भएको देखिएको छ निर्णयको प्रस्ताव ल्याउने जिम्मा दुई अध्यक्षलाई दिएकाले अब दुई अध्यक्षका बीचमा कुरा नमिलेसम्म सचिवालय बैठक छिट्टै बस्ला जस्तो देखिँदैन बैठक नै नबसे छलफल हुने भएन छलफल नगरेपछि निर्णय पनि हुँदैन समस्या समाधानको उपाय सुझाउन भनेको कार्यदलले भने मन्त्री परिषद पुनर्गठन गर्नुपर्ने प्रस्ताव प्रतिवेदनमा गरेको छ अध्यक्ष दाहालसहित वरिष्ठ नेता खनाल नेपाल वरिष्ठ प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतका नेताहरू पनि सरकारको काम प्रभावकारी नदेखिएको भन्दै मन्त्रीमण्डल तत्काल पुनर्गठन गर्नुपर्ने पक्षमा छन् सचिवालयका सदस्यले भने हामी त जतिसक्दो छिटो मन्त्री परिषद पुनर्गठन गरेर चुस्त दुरुस्त सरकार बनाउन चाहन्छौ तयार पनि छौं तर प्रधानमन्त्रीको

दिनुभएको छ यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थ मन्त्रालय आफू मात राखेर रा। खतिौड़ालाई नै जिम्मेवारी दिन लाग्नु भएको चर्चा समेत शुरू भएको छ अर्थमन्त्रीका रूपमा लगातार तीनवटा बजेट ल्याउने दुर्लभ अवसर पाएका मन्त्री खतिौड़ाले मुलुकको अर्थतन्त्र उकास्ने महत्वपूर्ण अवसर भने गुमाएको विश्लेषण भएको छ मुलुकको अर्थनीतिको केन्द्र मानिने नेपाल राष्ट्र ब्याङ्क राष्ट्रिय योजना आयोगको सफल नेतृत्व गरिसकेका डाक्टर खतिवडाले अर्थ मन्त्रालयको बागडोर सम्हालेपछि अस्थिर राजनीतिबाट शिथिल अर्थतन्त्रले निकास पाउनेमा धेरैको अपेक्षा थियो अर्थमन्त्री भयलगतै स्वेत पत्र मार्फत खतिवडाले मुलुकको ढुकुटी रितिएको सरकारी खर्च प्रणालीमा अपारदर्शिता पूजीगत खर्च प्रणालीको निराशाजनक ग्राफको फेरिस्त प्रस्तुत गरे साढे दुई वर्ष अघि खतिवड़ाले अर्थतन्त्रको कहाली लाग्दो आँकडा प्रस्तुत गर्दा पनि ठ प्रतिशत आर्थिक वृद्धिको महत्वाकांक्षी लक्ष्य प्रस्तुत गरेका थिए झन्डै दुई तिहाईको बहुमत सरकारमा सबै परिस्थिति अनुकूल हुँदा पनि अर्थमन्त्रीबाट अपेक्षा अनुसारको परिणाम आउन नसकेको पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीको आरोप छ राष्ट्र ब्याङ्कको गभर्नर हुँदाखेरि उहाँको कार्यकाल सफल थियो अर्थमन्त्रीको हैसियतले यो दुई वर्षमा उहाँले न अर्थतन्त्रलाई गति दिन सक्नु भयो न यो अर्थतन्त्रमा आर्थिक अनुशासनमा रहेका विकृतिहरूलाई नियन्त्रण गर्न सक्नु त्यो मानेमा यो दुई वर्ष अढाई वर्ष जुन

व्यवसायिक वातावरणमा एकैपटक सोह्र स्थानले सुधार देखिएको थियो यद्यपि नेपालको अर्थतन्त्रलाई विश्व अर्थतन्त्रको एक अभिन्न अङ्ग हो र यसलाई उदार ढङ्गले चलाउनु पर्छ भन्ने मानसिकता राख्न नसक्दा निजी क्षेत्रमा उत्साह जगाउन सकेनन् यसको प्रत्यक्ष असर सेयर बजारमा देखियो उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा भन्छन् जब उहाँ अर्थमन्त्री बन्नुभयो निजी क्षेत्रमा उत्साह हुनु स्वाभाविक थियो अब निजी क्षेत्रको समस्याहरू उहाँले भित्रैबाट बुझ्नु भएको थियो किनभने गभर्नर पनि बसिसक्नु भएको व्यक्ति र हाम्रो योजना आयोग पनि हेड गरिसक्नु भएको व्यक्ति हुनुहुन्थ्यो र त्यसैले गर्दाखेरि निजी क्षेत्र एकदमै उत्साहित थियो धेरै राम्रा कुराहरू पनि भएका छन् केही कुराहरू सायद हाम्रो अपेक्षा अन्तर्गत भएन खास गरेर उद्योगमा बढी लगानी गर्नको लागि प्रोत्साहित गर्ने नीतिहरू हुनुपर्ने थियो त्यस्ता नीतिहरू सायद हाम्रो अपेक्षा अनुसारले भएन सरकारी खर्च प्रणालीमा संरचनागत सुधार हुने हो भने मात्रै वार्षिक तीन खर्ब रुपियाँ जोगिने सार्वजनिक खर्च पुनरावलोकन आयोगले सुझाव दिएको थियो तर त्यो सुझाव कार्यान्वयन हुन सकेन अर्थमन्त्री खतिवडालाई चुनावमा जानु थिएन कार्यकर्ता खुसी पार्नु थिएन अर्थतन्त्रको जग बसाल्न थुप्रै अवसर थियो तर उनले वित्तीय संघीयतालाई प्रभावकारी बनाउन सकेनन् मुलुकमा कोरोना संकट जारी रहेका बेला चौतर्फी विरोधका बावजुद सांसद विकास कोषका लागि बजेट छुट्याइदिए अर्थतन्त्रका संरचनागत जड देखिसकेका अर्थमन्त्रीले समाधानको विकल्प भने दिन नसकेको अर्थविद डाक्टर विश्वम्बर पाकुरेलले बताएर सहरूको दृष्टिमा त उहाँको अनुभवको कारणले उहाँले मुलुकको फेस चेक त राम्रोसँग गर्नुभयो त्यो पक्षमा त हामीले तारिफ गर्नुपर्छ तर जहाँसम्म आन्तरिक हाम्रो समस्याहरू हुन् त्यो राजनैतिक माहौल र दबावबाट उहाँ पनि उमुक्त हुन सक्नु भएन उहाँ जस्तो मान्छेले अलिकति आफ्नो अडान लिएर यो त गर्नु हुँदैन यो घातक हुन्छ भनेर सोचाइमा परिवर्तन गर्न सक्नु भएको भए अहिले उहाँले निस्किँदाखेरि ज्यादै स्मुथ एक्जिट हुन्थ्यो अब कतिपय मान्छेहरूले उहाँको अर्थमन्त्रीसँग जोडिएको एउटा रोचक पाटो भनेको स्वेत पत्र मार्फत अर्थतन्त्र टाट पल्टिएको बताएका कतिवटाले सोही वर्ष नै आठ आर्थ प्रतिशत आर्थिक वृद्धिको बजेट लक्ष्य निर्धारण गरेका थिए कोरोना संकटका बेला वर्तमान बजेटमा पनि उनले सात प्रतिशत आर्थिक वृद्धिको बजेट लक्ष्य राखेका छन् र यो बीचमा उनले गत जेठ गते फेरि मुलुकको ढुकुटी रित्तिन लागेको बताएका थिए खति भनाइ मान्ने हो भने पनि मुलुकको अर्थतन्त्र उनी आउनु अघि जस्तो थियो प्राय अहिले पनि उस्तै छ त्यसैले अब खतिवडा मन्त्री हुनु र नहुनुको खासै ठुलो अर्थ नहुन सक्छ रेडियो कान्तिपुरका लागि अनिल परियार कान्तिपुर अनि यसैबीच परिणाम दिन नसकेको भन्दै पार्टीभित्र र बाहिर आलोचना खेपेका अर्थमन्त्री युवराज खतिवडाले राजीनामा दिनु अघि हिजो मन्त्री परिषद बैठकमा सात क्षेत्रका पैंतिस उपलब्धि सुनाउनु भएको छ मन्त्री परिषद स्रोतबाट प्राप्त उहाँको वक्तव्यमा अर्थमन्त्रीको हैसियतमा जिम्मेवारी सम्हाल्दा अर्थतन्त्रका अधिकांश पक्ष कमजोर स्थितिमा रहेको उल्लेख छ आयातमा आधारित राजस्व विप्रेषणमा आधारित उपभोग चक्र अनौपचारिक अर्थतन्त्रले राजस्वको दायरा संकुचित बजेट प्रणाली र वित्तीय अनुशासनमा कमजोरी मुलुकले नसक्ने व्यापार घाटा विदेशी मुद्रा मुद्रा मुद्रासितमा चाप स्वनान्तर स्थिति घाटा निजी लगानीको वातावरण असहज विकास सहायता र वैदेशिक परिचालनमा चुनौतीपूर्ण अवस्थामा आफूले जिम्मेवारी सम्हालेको उहाँको दावी छ यी क्षेत्रमा आफ्नो दुई वर्ष छ महिनाको कार्यकालमा सुधार भएको विवरणमा उहाँले उल्लेख गर्नु भएको छ समष्टिगत आर्थिक क्षेत्र वित्तीय क्षेत्र राजस्व प्रणाली बजेट प्रणाली विकास सहायता परिचालन कानुन निर्माण र कोविड नाइन्टिनको संक्रमण रोकथाम तथा नियन्त्रण सहित सात शीर्षकमा उपलब्धिबारे उहाँले हिजो चर्चा गर्नुभयो अर्थतन्त्रमा देखिएका समस्याग्रस्त विषयमा भने उहाँले विश्वव्यापी महामारी कोविड नाइन्टिनको संक्रमणलाई दोष दिनुभएको छ कोरोनाका बिमितलाई भुक्तानी नदिन बीमा कम्पनीले अनेक वाहना गर्न थालेका छन् यसअघि धेरैले बीमा गर्न थालेपछि जोखिम बिहोन नसकिने भन्दै केही दिन बीमाले बिक्री रोकेका कम्पनीहरूले अहिले फेरि अर्को बखेडा निकालेका छन् निजी अस्पतालको ल्याबमा गरिएको पीसीआर परीक्षणबाट रिपोर्ट पोजिटिभ आएकालाई भुक्तानी नदिने कम्पनीहरूले नियामक निकाय बीमा समितिलाई दवाब दिएर यस्तो सूचना नै जारी गर्न लगाएका हुन् बीमा समितिले पछिल्लो पटक जारी गरेको निर्देशनमा निजी अस्पतालमा गरिएको पीसीआर परीक्षणका आधारमा दावी भुक्तानी नदिनु भनिएको यो व्यवस्था मा मा भने होइन समितिले यसअघि जारी गरेको कोरोना बिमा मापदण्ड दुई हजार सतहत्तरमा यस्तो व्यवस्था छ मापदण्डमा यस्तो व्यवस्था भए पनि बिमा कम्पनीले बिक्री गरेको बिमा लेखमा दावी भुक्तानीका लागि सरकारी अस्पतालमा मात्र परीक्षण गराएको हुनुपर्छ भन्ने स्पष्ट भने छैन स्रोतले भन्यो पछिल्लो समय भुक्तानी दावी धेरै पर्न थालेपछि कम्पनीले नतिने बहाना खोज्न थालेका हुन् उपाय खोज्दै जाँदा मापदण्डमै स्वास्थ्य मन्त्रालय माथत निकायका अस्पतालमा गरिएको रिपोर्टका आधारमा मात्र दिनु भन्ने भेटिएको छ निजी अस्पतालमा भएको परीक्षण रिपोर्टका आधारमा पनि दावी भएकाले समितिले सूचना निकालेको स्रोतको भनाइ छ बीमा कम्पनीले जारी गरेको बिमा लेखमा पनि सरकारी अस्पतालमा मात्र बिमा गरेको हुनुपर्ने भन्ने स्पष्ट छैन कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले महाधिवेशनको आचार संहिता र विधान विपरीत गठन गरिएका केन्द्रीय विभागहरू खारेज गर्न माग गरिरहेका बेला सभापति शेरबहादुर देउबाले दुई दिनमा थप जनालाई मनोनयन गर्नुभएको छ सभापति देउबाले एनबी साउथ प्रमुख रहेको शुभेच्छुक संस्था समन्वय विभाग र पार्टी प्रवक्ता विश्वप्रकाश शर्मा प्रमुख रहेको सूचना सञ्चार तथा प्रचार विभागमा उपप्रमुख सचिव र सदस्यहरू मनोनयन गर्नुभएको हो अहिलेसम्म बिसवटा विभागमा करिब नौ स्थानीय नेता कार्यकर्ता र शुभेच्छिक मनोनयन भएका छन् पद बाँडेर महाधिवेशन प्रभावित गर्न खोजेको भन्दै पौडेल पक्षले निरन्तर विरोध गर्दै आएको छ उसले पार्टी महाधिवेशनको कार्यतालिका घोषणा भइसकेपछि विधानको प्रावधान समेत ख्याल नगरी गठन भएका विभागहरूको मनोनयन खारेज गर्नुपर्ने माग गर्दै त्यसो नगरी धरना र अनसनका कार्यक्रम गर्ने चेतावनी दिएको छ ललितपुरको पुलचोकमा एकैपटक जात्रा मनाउन पाटनका ज्यापु ताम्राकार सिकर्मी बाराही राजोपाध्याय नापित कपाली खड्गी लगायत अठार जातीय खलबीच सहमति भएको छ पुजारीहरूले हिजो मचेन्द्रनाथ र यव भैरवको क्षमा पूजा गरेका छन् नरिवल खसाल्ने जात्रा नहुने र भोटो भने नदेखिनी भएको छ निषेधाज्ञाका बेला रत्तानेपछि बिहिबार प्रहरीसँग झडप भएको थियो त्यसपछि जात्रा मनाउने सम्बन्धमा सहमति भएको हो खलद्वारा संयुक्त रूपमा जारी विज्ञप्ति अनुसार भदौ एक्काइस गते हाल पुलचोकमा रहेको मचेन्द्रनाथको रथ त्यहाँबाट अलिक पर खुट्टे पार्टीसम्म तानिनेछ त्यसपछि सायद निस्किए छब्बिस गते मचिन्द्रनाथलाई रथबाट ओला ओह्रालिएर सानो खटमा राखेर बुङमती लाने तयारी छ सा। सायद जुरेकै दिन पाटन टङ्गलबाट तानेर गाहबाल पुर्याइएको जट्टाधारी लोकेश्वर नामको मिन्नाथको रथलाई पनि पुनः साविक मन्दिरमा पुर्याइनेछ यसबारेमा शिल्पकार समाजले भने सहमति जनाएको छैन पाटनमा उन्नाइस जातीय खला छन् ज्यापु समाजका वरिष्ठ उपाध्यक्ष सन्तमान महर्जनले मास्क सेनिटाइजर र सामाजिक दूरी कायम गरी सीमित भक्तजनले रथ तान्ने बताउनुभयो सरकारले दसवटा सुरुङ मार्ग तथा अन्डरपासको प्रारम्भिक अध्ययनका लागि भन्दै त्रिपन्न करोड रुपियाँ बजेट छुट्याएको छ तर अहिलेसम्म काम सुरु हुन सकेको छैन केही सुरुङ मार्गलाई यो वर्ष दोहोऱ्याएर अध्ययनका लागि भनेर बजेट छुट्याइएको छ सडक नै नभएको ठाउँमा सुरुङ मार्ग निर्माण गर्ने भन्दै बजेट छुट्याइएपछि के गर्ने भन्ने बारेमा अन्यल बढेको छ गोदावरी कुण्ड काभ्रे माउनचोर जोड्ने सुरुङ मार्ग अध्ययनका लागि दुई हजार सतहत्तर अठहत्तरमा पचास लाख रुपियाँ बजेट छुट्याइएको छ सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान विकास केन्द्र निर्देशक शिव नेपालका सडक नै छैन सामान्यतया जाम पहिलेको समस्या सडकको दूरी घटाउन र सहजताका लागि सुरुङ निर्माण गर्ने गरिन्छ उहाँले भन्नुभयो अध्ययन हुने बित्तिकै सुरुङ बनिहाल्छ भन्ने होइन निर्माणका लागि ठुलो लगानी चाहिन्छ तर सुरुङका लागि अध्ययन गर्ने भनिएको काभ्रे माने चौरमा सड़क नै छैन त्यहाँ सुरुङ कहाँ बनाउने भन्ने पनि योजना छैन ललितपुर स्थित पुल्चोक इन्जिनियरिङ क्याम्पसका विज्ञ र तत्कालीन जिल्ला भू संरक्षण कार्यालयले पाँच वर्ष अघि बाग्लुङको डोरपाटनको भुजीखोला जलाधार क्षेत्रको अध्ययन गरेका थिए दुई हजार बहत्तरको भूकम्प लगतै गरिएको सो अध्ययनको प्रतिवेदनमा जोखिम क्षेत्रका रूपमा बुधबार रातै बाढ़ी पहिरो प्रभावित क्षेत्र पनि सूचीकृत थियो खोला किनारका कतिपय बस्ती सार्नुपर्ने अध्ययनको निष्कर्षमा सुचाइएको थियो वरिष्ठ जलाधार व्यवस्थापन अधिकृत शेरबहादुर श्रेष्ठले सुझाव दिए पनि कार्यान्वयन गर्ने निकाय अभावमा पूर्व सुरक्षा सतर्कताको कुनै काम हुन नसकेको बताउनु भयो भन्नुभयो अहिले त्यति बेलाको प्रतिवेदनलाई अध्ययन गर्ने र जोखिम व्यवस्थापन गर्ने निकाय छैन नगरपालिकाले चाहेको भए केही पहल गर्न सक्थ्यो नत्र संघीय सरकारको पहल बिना ठूलो बस्ती सार्न सकिँदैन भू संरक्षण कार्यालय बागलुङका तत्कालीन प्रमुख श्रेष्ठ पनि सो अध्ययनमा संलग्न हुनुहुन्थ्यो कोरियाको ग्रीन ग्रोथ नामक संस्थाको सहयोगमा पुल्चो क्याम्पसका दुर्गा प्रसाद सङ्ग्रोला र दिनेश लामिछानेले भुजी खोला जलाधार क्षेत्रको अध्ययन गरेका थिए तीन हजारदेखि चार हजार मिटर उचाइको ढोरपाटनको देउरालीको डाँडामा दक्षिणबाट बहिर आउने मनसुन ठोकिँदा वर्षेनी मुसलधारे वर्षा हुने प्रतिवेदनमा औल्याइएको छ दुई वर्ष अघि पनि त्यहाँको चामेद्वारमा ठूलो पहिरोले बस्ती पुर्याएको थियो समयमा सूचना दिँदा मानवीय क्षति कम भएको थियो वर्षामा जति बेला पनि जोखिम निप्टाउन सक्छ भन्दै ढोरपाटन नगरपालिका नौको सुपुरदुङ र फलियाघर ओडा छको चा चामेद्वार र गाड़ी खोलाको बस्ती सुम्र... सुरक्षित बनाउन प्रतिवेदनले सुझाव दिए पनि कार्यान्वयन भएको थिएन कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो कान्तिपुर डाहारीमा अब आर्थिक प्रसङ्ग मल आपूर्तिको जिम्मा पाएका कम्पनीहरूले लापरवाही गरिदिएका कारण यो वर्ष पनि किसानका लागि पुरानै नियति दोहोरिएको छ हरेक वर्ष कहिले ढुवानी समस्या कहिले अन्तर्राष्ट्रिय मूल्यमा हुने उतार चढाव त कहिले सरकारी निकायबीचको समन्वय अभावका कारण यो वर्ष पनि किसानले समयमै मल पाएनन् कृषि तथा पशुपक्षी विकास मन्त्रालयले मौजूदा नपुग्ने भएपछि थप बजेटको व्यवस्था गर्दै बर्खे बालीका लागि पचहत्तर हजार मेट्रिक टन युरिया र पचास हजार मेट्रिक टन डिएपी आपूर्ति प्रक्रिया अघि बढाएको थियो सोही अनुसार कृषि सामग्री कम्पनीले सैलुङ र होनिको पच्चिस पच्चिस हजार र साट ट्रेडिङ कर्पोरेसनले छुट्टै एक्काइस हजार पाँच सय टनको ठेक्का सम्झौता गरेको थियो जुन हिउँदका लागि तयार भएको थियो साल्टले जसोतसो मल आपूर्ति गरे पनि कृषि सामग्री कम्पनीका तर्फबाट लगेको ठेक्का अन्तर्गतको मलको आपूर्ति भने अझै अनिश्चित बनेको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग कोरोना भाइरस संक्रमण विरूद्ध रुसले विकास गरेको खोपले सकारात्मक नतिजा देखाएको छ खोपले प्रतिरक्षा प्रणाली एन्टीबडीको विकास गरेको रुसका वैज्ञानिकले प्रकाशित गरेको प्रतिवेदनमा दावी गरिएको छ अठारदेखि साठी वर्ष उमेर समूहका अडतिस जनामा खोप दिएको र त्यसको तीन सातापछि उनीहरूले उनीहरूको शरीरमा बिना कुनै असर प्रतिरक्षा प्रणालीको विकास भएको विविषी उल्लेख गरेको छ तथापि खोप दिएका केहीमा भने सामान्य रूपमा टाउको तथा जोर्ने दुख्ने समस्या देखिएको थियो सो खोपको तेस्रो चरणको परीक्षणका लागि चालिस हजार जनालाई सहभागी गराइँदैछ अब खेल प्रसङ्ग साबिक उपविजेता नेदरल्यान्ड्सले नेसन्स लिग फुटबलमा विजयी सुरुवात गरेको छ इटली भने बोस्ने हाज गोविनासँग एकको बराबरीमा रोकिएको छ पोर्ल्यान्डलाई एक, -एक, एक, एक सुनाले हराउँदै डच टोलीले प्रतियोगितामा सुखद सुरुवात गरेको हो घरेलु मैदानमा उसलाई जिताउन खेलको एकसठी मिनटमा स्टेभेन बेजर्विले गरेको गोल निर्णायक बन्यो अधिकांश समय पोर्ल्यान्डलाई दबावमा राखेको नेदरल्यान्डले गोलका लागि पनि दोस्रो हाफ कुर्नु परेको थियो चौसठी प्रतिशत बल पोजिसनको खेलमा उसका दर्जन प्रयासहरू असफल भएका थिए गइराती नै चेक रिपब्लिकले स्लोभाकियालाई एकले स्तब्ध पारे पहिलो हाफ गोल बराबरीमा सकिएको खेलमा दुवै टोलीले सबै गोल दोस्रो हाफमा गरेका थिए अन्य खेलहरूमा काजाकिस्तानले लिथुनियालाई तथा अल्बानियाले बेलारूसलाई समान दुई शून्यले पराजित गरे अस्ट्रेलियाले नर्वेलाई दुई एकले स्तब्ध पारे गैरातीका अन्य तीन खेल भने बराबरीमा सकिएका छन् इटली र बोस्निया हर्ज गोविना रोमानिया र नदल आयरल्यान्ड तथा स्कटल्यान्ड र इजरायलले एक एकको बराबरी खेल्दै अङ्क बाँडेका छन् नेसन्स लिग फुटबलमा आज थप नौ खेल हुँदैछन् अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुवरको मौसममा आज सामान्य बदली रही केही स्थानमा मेघ गर्जन सहित पानी पर्न सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले मा जनाएको छ केही बेर अघि एक्काइस डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज अठाइस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान पाँच बजेर चौवालिस मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर उन्नाइस मिनटमा नमस्कार